नमस्कार, म हुँ तेज प्रसाद काफले। आज म कक्षा 8 को नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको कविता आह्वान र यस शीर्षकमा रहेर आज मैले मूल सन्देशका बुँदाहरू टिपोट गराउनेछु। त लागौँ है त आजको विषयतर्फ। त आजको हाम्रो शीर्षक रहेको छ सर्वप्रथम पाठ लेखिहालौँ। पाठ 18मा हामीले कविता पढ्नेछौँ। त कविताको शीर्षक रहेको छ आह्वान। कविताको शीर्षक रहेको छ आह्वान र यस कवितालाई रचना गर्नुभएको छ जीवनाथ धमलाले। त आजको हाम्रो विषय रहेको छ, मैले तपाईँहरूलाई आह्वान भन्ने कवितामा रहेर कविले के भन्न खोजेका छन् त मूल सन्देश मैले तपाईँहरूलाई लेखाउने प्रयास गर्नेछु। त यी मूल सन्देश पनि मैले बुँदाको रूपमा टिपाउने छु। मैले 3वटा अनुच्छेदमा के कुराहरू लेख्नुपर्छ ती कुराहरू मैले यहाँ व्यक्त गर्नेछु। त लागौँ सबैभन्दा पहिला पहिलो अनुच्छेद भनौँ यहाँनिर है। त्यसो त परीक्षाको दृष्टिकोणले लेखाइमा यसरी पहिलो अनुच्छेद दोस्रो अनुच्छेद भन्नु पर्दैन तपाईँहरूले, तर यहाँ बुझ्न सजिलो होस् भनेर मैले यो काम गरेको छु। पहिलो अनुच्छेदमा के बुँदाहरू समेट्ने त लेखौँ है त। राष्ट्र प्रेमको भावनाले लेखिएको प्रस्तुत आह्वान शीर्षकको कविता जीवनाथ धमलाद्वारा लेखिएको। मैले बुँदा टिपोट गराउने प्रयास गरेको छु। अब यसैलाई 2टा पनि बनाउन सकिन्थ्यो। आह्वान शीर्षकको कविता जीवनाथ धमलाले लेखेका एउटा बुँदा, अर्कोमा प्रस्तुत कवितामा राष्ट्रप्रेमको भावनालाई व्यक्त गरिएको भन्न पनि सकिन्थ्यो। मैले अझ मिलाउने प्रयास गरेको छु, यसरी बुझ्नु होला है। कवितामा मन, वचन र कर्मले, कवितामा मन, वचन र कर्मले देशको सेवा गर्नुपर्ने, वास्तवमा नै सच्चा देश प्रेम त्यही हुने कुरा बताइएको। यति कुरा हामीले पहिलो अनुच्छेदमा समेटौँ। अब दोस्रो अनुच्छेद भनौँ है। दोस्रो अनुच्छेद, कविले माटोलाई मुठीमा लिएर बाँच्नका लागि सङ्घर्ष गर्नुपर्ने बताएका, राष्ट्र निर्माणमा विश्वास राखी कर्म गर्नुपर्ने, कविले यो कुरा बताएका भन्ने अर्थमा यहाँ है पूर्व पश्चिम उत्तर र दक्षिणको निश्चित सिमानामा बाँधिएको यो देश नेपाल सम्पूर्ण नेपालीहरूकै रहेको। त्यसै गरी अझै अगाडि बढौँ। यो देशको, अब यहाँनिर मैले यो देश भनेको नेपालको भन्ने सन्दर्भमा है, हाम्रो यहाँ मैले जुन वर्णन गरेँ यो कुरा हो है। यो देशको अस्तित्व रक्षाका लागि भक्ति थापा, बलभद्र लगायतका नेपाल आमाका महान सपुतहरूको योगदान रहेको है। त्यसै गरी अझै अगाडि बढौँ। शान्तिका अग्रदूत गौतम बुद्धको त्याग, तपस्या र परोपकारको भावनाले वर्चस्व जमाएको भूमि नेपाल रहेको है। यसै गरी अझै अगाडि बढौँ। सनातन हिन्दू धर्मका आराध्य देव शिवको
वासस्थान कैलाश पर्वत रहेको पवित्र भूमि नेपाल हुनु। अझै अगाडि बढौँ। प्राकृतिक सुन्दरताको धनी मुलुक नेपाल रहेको भन्ज्याङ मैदान, चौतारी, बिसौनीहरू हाम्रा जीवनयापनका आधार बनेका। निकै गहिरो कुरा गरिएको छ यहाँनिर, मैले लेख्ने प्रयास गरेको छु है। अब यहाँनिर भन्न खोजिएको भन्ज्याङ मैदान, चौतारी, बिसौनी हाम्रा भौगोलिक विविधताले दिएका सम्पदाहरू पनि हुन्। त्यसो त चौतारीहरू, बिसौनीहरू हामी नेपालीले नै बनाएका ठाउँहरू पनि हुन्। त यी कुराहरू हामीले गर्ने उकाली ओराली जीवनयापनका सन्दर्भमा हामीले गर्ने उकाली ओरालीहरूमा चौतारी बिसौनीहरू हाम्रा जीवनसँग अति नजिक सम्बन्ध जोडिएको कुरा यहाँ व्यक्त गरिएको हो है। मैले त्यही कुरा लेख्ने प्रयास गरेँ हुँ यहाँ। यसै गरी अझै अगाडि बढौँ। यस्तो फरक विशेषता बोकेको मुलुकलाई विश्वसामु परिचित गराउन सम्पूर्ण नेपाली निधाउन नहुने कविको आह्वान रहेको है। अब यहाँनिर भन्न खोजिएको कुरा, हामीसँग विविधता छ, त्यो विविधताको पहिचान हामीले विश्वमा पनि गराउनुपर्छ, हामी जाग्नुपर्छ भन्ने सन्देश मैले यहाँनिर निधाउन नहुने भन्ने सन्दर्भमा व्यक्त गर्न खोजेको कविको आग्रह अथवा आह्वान पनि यही नै रहेको है त। अझै अगाडि बढौँ। राम बहादुर जस्ता आम नेपालीहरू आफ्नो परिवार पाल्न विदेश जान नहुने है। यस कुराबाट कविले देशको उन्नतिको कामना खोजेका। अब यहाँनिर पनि गहिरो कुरा छ हेर्नुहोस् त। कवितामा भनिएको छ, तपाईँले पक्कै हेर्नु भएको छ कविता, रामबहादुरहरू विदेश जानु हुँदैन भनिएको छ नि। अझ हेर्नुहोस्, अझ माथि जाउँ। दुध मुखे छोराको पेट भर्न र जाडो छोप्न रामबहादुरहरू विदेश जानु हुँदैन भनिएको छ नि। अब हेर्नुहोस्, एउटा परिस्थिति, हाम्रो देशको एउटा अवस्था हैन, आफ्नो र आफ्नो परिवार पाल्नका लागि विदेश हुनुपर्ने हाम्रो एउटा बाध्यता हैन। एउटा ऊर्जाशील समय, एउटा शक्तिमा रहेको त्यो बल अर्काको देशमा खनाउँदा के आफ्नो देशको उन्नति हुन्छ त? पक्कै पनि हुँदैन। त्यही कारणले गर्दा यो पंक्तिले जुन भन्न खोजेको कुरा के हो त भन्दा, यदि देशको समृद्धि अथवा देशको उन्नति खोज्ने हो भने सबै नेपालीले यही देशमा काम गर्नुपर्छ, त्यो किसिमको उपयुक्त वातावरण बनाउनु पर्छ भन्ने कविको सन्देश हो यहाँनिर। त्यही भन्न खोजिएको है त। अझै अगाडि बढौँ। सम्पूर्ण नेपालीहरूको उन्नति र समृद्धि नै देशको समृद्धि रहेको कुरा कविले यी पंक्ति मार्फत बताएका। वर्षामा जुठे बिर्खे र सानीहरू अब
भिज्नु हुँदैन। यसै गरी मेची महाकाली कतै पनि अलिकति देश दुख्नु हुँदैन। अनि अरू पनि रहेको छ, कसैका पनि आँखाहरूबाट पीडाका थोपाहरू खस्नु हुँदैन। त यहाँनिर कविले लेखेका पङ्क्तिहरू मैले यहाँ व्यक्त गर्न खोजेको, त समग्रमा यी पङ्क्तिहरूले देशको समृद्धि भनेको सम्पूर्ण नेपालीहरूको उन्नति र समृद्धि हो भन्ने कुरा व्यक्त गर्न खोजेका यी पङ्क्ति मार्फत। जस्तो म एकचोटि यसलाई पढ्ने प्रयास गर्छु। हेर्नुहोस् त, वर्षामा जुठे बिर्खे र साथीहरू अब भिज्नु हुँदैन। मेची महाकाली कतै पनि अलिकति देश दुख्नु हुँदैन। कसैका पनि आँखाहरूबाट पीडाका थोपाहरू खस्नु हुँदैन। आऊ तिम्रै हुन् भनेर कविले यसरी देशको उन्नति र समृद्धि, नेपालीहरूको उन्नति र समृद्धि हो भन्ने कुरा व्यक्त गर्न खोजिएको यहाँनिर है त। अझै अगाडि बढ्छु म। एउटा छुट्टै अस्तित्व र पहिचान बोकेको यस मुलुकमा रहेका लाली गुराँस अनि रारादहको सौन्दर्यमा अलिकति पनि खराबी हुन नहुने कविको सन्देश रहेको। अब यहाँ पनि कवितामा अथवा मैले यहाँ लेखेको जुन लाली गुराँसको सन्दर्भ छ, रारादहको सन्दर्भ छ, यी हाम्रा पहिचान हुन्। समग्रमा कविले लाली गुराँस र रारादहसँग नेपालीलाई तुलना गरेका हुन्। यिनको सौन्दर्यमा खराबी आउनु अथवा ह्रास आउनु नेपालीहरूको अस्तित्व र पहिचान गुम्नु हो भन्ने कुरा कविले जोड्न खोजेका हुन्। यसरी हामीले बुझ्नु पर्यो है त। अनि देशको उन्नतिका खातिर सम्पूर्ण नेपालीहरूको बरकत, जुन शब्द कवितामै रहेको छ, मैले यही शब्द यहाँ प्रयोग गरेँ है। क्षमता, शक्ति भन्न खोजेको, बरकतको आवश्यकता परेको है त। कविले यी कुराहरू यो कवितामा व्यक्त गर्न खोजेका हुन् है। अब म अन्तिम भागमा आएको छु। म यसलाई निष्कर्ष भन्छु अथवा तेस्रो अनुच्छेद भनौँ है। अब तेस्रो अनुच्छेदमा समग्रतामा मैले के लेखेँ म त्यसको निष्कर्ष दिनेछु है। देश सम्पूर्ण जनताको साझा घर रहेको, सम्पूर्ण नेपालीहरूको उन्नति नै देशको उन्नति रहेको है। यसै गरी सम्पूर्ण नेपालीहरूको साझा विश्वास, मन, वचन र कर्मले देशको समृद्धि हुने कुरा कविले बताएका। त यहाँनिर मैले कवितामा कविले व्यक्त गर्न खोजेका विचारहरूलाई बुँदाका रूपमा तपाईँहरूलाई यहाँ मैले प्रस्तुत गरेँ है त। कविता साहित्यिक विधाहरूमध्ये असाध्यै रमाइलो विधा पनि हो र कविहरू भन्छन् लेखेका शब्दहरू र वाक्यले धेरै गहिरो भाव राख्नुपर्छ र थोरैमा धेरै सक्नुपर्छ, धेरै भन्न सक्नुपर्छ भन्ने मान्यता राख्छन्। त्यसैले थोरै भए तापनि कविले यस कवितामा समग्र नेपालको संस्कृति, परम्परा, हरेक कुरालाई समेट्ने प्रयास गरेका छन् यस कवितामा है। बुझ्ने प्रयास गर्नुहोला। त आजको विषयको म अन्त्यमा प्रवेश गरिसकेको छु। म जाँदा जाँदै तपाईँहरूलाई गृह कार्य दिन चाहन्छु। त गृह कार्य आह्वान कविताले दिन खोजेको मूल सन्देश के हो? यो प्रश्नको उत्तर गर्नुहोला। एकचोटि कविता पढ्नुहोला, मैले टिपाएका बुँदाहरू हेर्नुहोला र तिनलाई राम्रोसँग जोड्ने प्रयास गर्नुहोला
कसरी जोड्नुहुन्छ त्यसमा तपाईँहरूको सिर्जना समेत झल्किनेछ है त। त हामीलाई पत्रचार गर्नको लागि हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np। त यस इमेल ठेगानामा तपाईँहरूले हामीलाई कुनै समस्या सल्लाह अथवा सुझाव भएमा इमेल गर्न सक्नुहुनेछ। त आजलाई यति नै। हस्त, धन्यवाद।